News room bada samadhiyo ko manche mo yehi chu manche le audio dekha san ra prahari pramukh le bhaneka san audio sahi ho bhanera bhaneka san ek patak sodhpuch ka lagi bolauna nahune ko ho waharu yatro thulo antarashtriya bejat bhayeko awastha ma yo kadapi huna dinera sabhamukh mahoday yo gambhir bishay cha jas jasle chhanbin garnu parne yo uniharuko naam aairheko cha ma aayeka aadhar ma naam aayeka aadhar ma kasaile aarop lagauna gairheko chaina tara yo chhanbin le nepali janata le chaheko jasto natija dina sakdaina sansad le bishesh samiti banaunu parcha म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौं तीन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौं आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस् त्यति मात्र होइन राज्यका निकायहरूको नाम यसरी आइरहेको छ अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ जुन जुन निकायहरू यसमा लागिपरेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने सोधपुछसम्म गर्न नहुने गरी किन डराएको हो गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो खुट्टा कमाउनु भएन हाम्रा हकमा आम नागरिकका हकमा आउँछु भन्दा भन्दै बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ धन्यवाद मान्य सदस्यहरू यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षित भएको छ यहाँहरू बसौँ र अब हाम्रो नियमित कारवाही अगाडि बढ्छ मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू यहाँहरूको तर्फबाट के छ त्यस्तो राख्नुपर्ने कुराहरू प्रमुख सचेतक मार्फत दुई मिनटभित्र के छ कुराहरू राख्नुहोस् सामान्य सभामुख महोदय हाम्रो पार्टीको तर्फबाट आजको कुरा पार्टी सभापतिले राख्नुहुनेछ हस् धन्यवाद सामान्य सभामुख महोदय प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम म मान्य सदस्य श्री बिजुला रायमाझीलाई